टाइमको क्याल्कुलेसन गर्दै जाँदा स्टार्ट टाइम, ब्रेक टाइम अनि इन टाइम, ब्रेक इन टाइमको क्याल्कुलेसन गरिसके पछाडि टोटल आवर निकाल्यौँ अनि ब्रेक टाइम पनि निकाल्यौँ। र त्यस पछाडि ओभर टाइम कति भयो भनेर क्याल्कुलेसन गर्नु पर्यो भने त्यसको लागि हामीले राख्छौँ यहाँनिर इक्वेल। त्यस पछाडि टोटल आवर कति हो, जस्तो यो हो, यसमा माइनस गरियो ब्रेक टाइम, यति टाइम ब्रेक लिएको रहेछ, यसलाई मैले ब्राकेट बन्द गरेँ। त्यस पछाडि हाम्रो नर्मल टाइम भनेको यहाँनिर छ ड्युटी आवर टाइम, यो 8 आवर र यसलाई मैले माइनस गरेँ, यसलाई फिक्स पनि गरेँ। त्यस पछाडि इन्टर गरेँ, यो भनेको हाम्रो ओभर टाइम भयो। यसलाई मैले यदि कपी डाउन गरेँ भने यसले मलाई यहाँनिर प्रब्लम दिन्छ। किन भन्दा यदि यो टाइमभन्दा हाम्रो टोटल आवर सानो छ भने चाहिँ यहाँको हाम्रो एन्सर मिल्दैन। त्यो भएर मैले यहाँनिर गएँ, अगाडिपट्टि गएर इफ स्टार्ट गरेँ र ब्राकेट ओपन गरेँ। त्यस पछाडि के भने फेरि मैले ब्राकेट ओपन गरेँ र यो सेल माइनस यो गरेर आउने जुन भ्यालु छ त्यो यदि ग्रेटर देन छ योसँग भने, वर्किङ आवरसँग ग्रेटर देन छ भने त्यस पछाडि मैले यसलाई फिक्स गरेँ अनि कमा दिएँ। छ भने मात्रै यो क्याल्कुलेसन गर्नु, यदि छैन भने चाहिँ ओभर टाइम त्यसको हुँदैन, त्यसमा चाहिँ 0 राख्नु। मैले ब्राकेट बन्द गरेँ। यति गरिसके पछाडि इन्टर गरेँ। अब यसलाई कपी डाउन गरेँ भने यसले मेरो एन्सर सही दिन्छ। यो भयो ओभर टाइम र ओभर टाइमको अमाउन्ट निकाल्नु पर्यो। रेट यहाँनिर छ। अब अमाउन्ट निकाल्नु पर्यो भने इक्वेलबाट स्टार्ट गर्छौँ। त्यस पछाडि ओभर टाइम हाम्रो यो भयो र मल्टिप्लाई यो, त्यस पछाडि इन्टर। अब यसले मलाई सही अमाउन्ट दिँदैन, यहाँनिर केही प्रब्लम आयो। प्रब्लम त एउटा यो छ कि हामीले यसमा एचको 3 लाई फिक्स गरेको छैनौँ यो, र फिक्स गरेर पनि यदि यसलाई मैले इन्टर गर्छु र त्यस पछाडि कपी डाउन गर्छु यसले मलाई अमाउन्टमा एन्सर दिँदैन। किन भन्दाखेरि जब मैले यसलाई मल्टिप्लाई यो गर्छु, यो टाइम भ्यालु हो, टाइमको फर्मेटमा छ र यो भनेको अमाउन्टको फर्मेट छ। यसलाई मैले टाइमबाट अमाउन्टमा नम्बरमा लग्नु छ भने यसलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ 24 ले। त्यस पछाडि बल्ल हामी मल्टिप्लाई गर्न सक्छौँ यो अमाउन्टसँग। त्यस पछाडि मैले इन्टर गरेँ। अब यसले मलाई सही एन्सर दिएको छ र यहाँनिर हामीले यसलाई फिक्स गर्नुपर्ने हुन्छ। मैले यसलाई F4 थिचेँ, कन्ट्रोल इन्टर। त्यस पछाडि मैले यसलाई डबल क्लिक र हाम्रो एन्सर सही आयो। त्यस पछाडि टोटल पेमेन्ट निकाल्नु पर्यो। त्यसको लागि मैले सबभन्दा पहिला इक्वेलबाट स्टार्ट गरेँ। त्यस पछाडि मैले ब्राकेट ओपन गरेँ। ओपन गरिसके पछाडि टोटल आवर माइनस ब्रेक टाइम, उसको काम गरेको टाइम भयो। त्यसमा ओभर टाइम पनि हामीले क्याल्कुलेसन गरिसकेको छौँ, त्यसलाई मैले घटाइदिएँ र यसलाई बन्द गरेँ। यति गरिसके पछाडि यसले निकाल्ने जुन भ्यालु हुन्छ त्यो टाइम फर्मेटमा हुन्छ, त्यसलाई नम्बर फर्मेटमा लग्नको लागि मैले 24 सँग मल्टिप्लाई गरेँ। त्यस पछाडि जति एन्सर आउँछ त्यसमा हामीले फेरि मल्टिप्लाई गर्नुपर्ने हुन्छ पे आवर रेटमा। त्यस पछाडि बल्ल हामीले चाहिँ त्यसमा प्लस गर्न सक्छौँ यो जुन ओभर टाइमको अमाउन्ट छ त्यसलाई। त्यस पछाडि मैले इन्टर गरेँ र यसलाई कपी डाउन गरौँ। त्यस पछाडि हाम्रो अब यसमा हामीले फिक्स गर्नुपर्ने छ कुनलाई भन्दा एचको 1 लाई। यसलाई मैले F4 की प्रेस गरेर फिक्स गरेँ। त्यस पछाडि मैले यसलाई कपी डाउन गरेँ। अब हाम्रो एन्सर आइसकेको छ सबैको। यसरी हामीले ओभर टाइमको अमाउन्ट निकाल्यौँ, त्यस पछाडि टोटल अमाउन्ट निकाल्यौँ। यदि तपाईँहरूलाई यो फाइल चाहिन्छ प्र्याक्टिसको लागि भने तपाईँहरूले मेरो युट्युबको कुनै पनि भिडियोको डिस्क्रिप्सनमा गएर त्यहाँनिर डाउनलोडको लिङ्क छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। र भिडियो अन्त्यसम्म हेरिदिनु हुने साथीहरूलाई चाहिँ मेरो सानो अनुरोध, मेरो छोरी जीविका साईको नयाँ गीत युट्युबमा रिलिज भएको छ। यस पछाडि म सानो क्लिप राख्न गइरहेको छु। सबैजनाले हेरिदिनु होला र माया गरिदिनु होला। युट्युबमा गएर पनि जीविका साई सर्च गरेर हेरिदिनु होला। Body घुमी हेरे saw a lot of shit. Reason always on the prize, you know what it is. Lot of hard work, lot of dedication, lot of things I have given 20 hours, you know what it is. आते पाते मौका लाते खाने धेरै आए, तोरी ऱ्यापरहरू वरिपरि धेरै आए, नयाँ नाना लाए, मिठा पापा खाए, अब लोपा खान्छन् तेरो दिदी आए। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद र लाइक गर्नुभएको छैन लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि यदि फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु होला।